आजकल को यो प्रिंटर में तो मान्छे को टाउको हल्ला हल्ला केही पनि आउँदैन रहेछ त। कस्तो राम्रो क्वालिटी तिमीले कताबाट डाउनलोड गरे? अनि त्यो एउटा नयाँ फिल्म आएछ नि त्यो पनि डाउनलोड गरिराख्नु। को तपाईहरु को? ओए! शक्तिले गाडी किन मजा आएन? यत्रो वर्ष तिमीहरूले सिनेमा चोरेरै हेरिरहेको थियो, आफ्नो सामान चोरी हुँदा कस्तो लाग्दो रहेछ त? मैले त सोसल मिडियाको स्टोरीको लागि मात्र खिचेको थिएँ, मेरो किन? त्यो पनि एक प्रकारको चोरी नै हो। हलमा आएको छौ, सिनेमाको मजा लिऊ, आफ्नो सोसल मिडियामा अपलोड गरेर अरूको मजा किन खराब गर्छौ? गैर कानुनी तरिकाले चलचित्र हेर्ने, त्यसको वितरण गर्ने या कुनै पनि सामाजिक सञ्जालमा राख्नु, यी सबै दण्डनीय अपराध हुन्। सचेत नागरिक बनौ। से नो टु पाइरेसी। प्रतिलिपि अधिकार धनीलाई पुगेको नोक्सानी समेत भराउने व्यवस्था प्रतिलिपि अधिकार 59 भएकोले यस्ता कार्य नगर्नु नगराउनु हुन सम्बन्धी सबैमा अनुरोध गरिन्छ। पछिल्लो पटक नेपालमा पनि धेरै किसिमका पाइरेसीहरू गर्ने काम र त्यसको बिक्री वितरण गर्नेहरू कामहरू देखा परेका छन्। यसरी यो पाइरेसी गर्नेलाई सम्बन्धमा प्रतिलिपि गर्नेहरूलाई पनि नेपाल प्रहरीले कडाभन्दा कडा, यसलाई जघन्य अपराधको रूपमा लिएर कडाभन्दा कडा कारवाही गर्ने योजना लागेको छ। त्यसैले यस्ता कामहरू क्रियाकलापहरूमा सबैले बस्न जरुरी छ, गर्न पाइँदैन। आदरणीय दर्शकबिन, सायद तपाईँहरूलाई थाहा भएर होस् या थाहा नभएर होस्, आजकल सुटिङको क्रममा सुटिङ भइराखेको ठाउँमा या सिनेमा हेर्ने सिनेमा हलमा हामीलाई असाध्य माया गर्ने हाम्रो दर्शकहरूले त्यो सिनहरू खिचेर आफ्नो युट्युबमा या टिकटकमा राखिदिनुहुन्छ। यस्तै नेपाली कलाकारलाई नेपाली निर्माताहरूलाई साह्रै समस्या पर्न आएको छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा यस्तो नगरिकन नेपाली कलाकारहरूलाई नेपाली निर्मातालाई र नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। थ्याङ्क यू।